नराम्रै छैन रे यार, कस्तो तारिफ गर्दै त बेनेलीको। हजुर पोडी फिट आउँछ जति भन्छ। मेरो अनुसार चाहिँ कस्तो भने यो चाहिँ धनी बाइक हो। सो हेलो एन्ड व्हाट्स अप एभ्रीवन, है वेलकम टु माई च्यानल। आज पछाडि मेरो भाइको त्यो बाइक स्वर सुनिरह होला होइन, उही उही गर्दै आइरहेछ। सो आज हाम्रो इन्टरकम डे हो है। सो आज चाहिँ हाम्रो बेनेलीको रिभ्यू गर्नुपर्छ। सब मान्छेहरूले सोधि पनि रहेको थियो, भाइ तिम्रो बाइक सुनेर होइन यो कसरी प्वाल पारेको हो, के हो, मिठो साउन्ड आइरहेको थियो भने एउटा कमेन्ट आएको थियो है। त्यो बारे पनि भन्नुपर्छ आज। सब आज भाइले रिभ्यू दिनुपर्छ हाम्रो इन्टरकम सेसन। अनि भाइ कस्तो लागिरहेछ त इन्टरकममा गफ हान्न? अनि पेट्रोल पनि भन्नुपर्छ। हेर भाइ, ल तिम्रो फर्स्ट कुरै म तिमीलाई सोध्नु पर्ला यार। माइलेज भन त तिम्रो बाइकको मलाई। भाइ गाडी पाल यार तिमीले। बेनेली पाल्नु अगाडि चाहिँ यो कुरा सुन्नु पर्छ, यसरी नत्र पाल्न थाल्यो भने सकिँदैन है लटमा आएर। अब राइडिङ लेभल पनि हुन्छ, फरक पार्छ। बिस्तारै राइड गर्यो भने त अलि दिन्छ होला अझै। बिस्तारै दिन्छ तर कति तिम्रो बिस्तारै भने कति 100 फेरि एकैछिनमा पुग्छ गाडी। आमामा एकैछिनमा पुग्छ रे। हाम्रो भाइको पहिला चाहिँ भित्री थियो, R15 भित्री थियो। फर्स्ट रिभ्यू गरेको नि यसकै बाइक हो जिन्दगीमा मैले। अहिले बेनेली आएको छ होइन। अनि बेनेली तिमीलाई होइन भाइ कसरी इन्सपायर भयो यो लिम भनेर सुनाऊ त यार। मलाई पनि बेनेलीको अरू केही होइन, साउन्ड चाहिँ अति मिठो लाग्छ, अति मिठो लाग्छ। ट्राफिक पुलिस पनि रहेछ भाइ है। भाइले मिठो बनाएछ बाइक, साउन्ड मात्रै होइन मोडिफिकेसन एन्ड अल है। मेरो इन्टरकम सेसनमा चाहिँ होइन म खास अब के गर्न खोज्छु भने हाम्रो मान्छेहरू छन् भ्युअरहरू, भ्युअरहरूलाई चाहिँ अब किनेर मात्रै होइन, किनकि फर्स्ट टाइम किन्दाखेरि जसले पनि किनिदिन्छ, किनेपछि त पालिराख्नुपर्छ नि त्यो बाइकलाई। त्यो बाइकको पालिराख्नुपर्छ के कस्तो हुन्छ सुन्नु पर्यो होइन। सो तिमीलाई अहिलेसम्म चलाएको तिम्रो यो 2018 मोडलको बाइक होइन, तिमीलाई चलाए अनुसार चाहिँ अहिलेसम्म होइन तिमीलाई राम्रो राम्रो लाग्ने पोइन्टहरू सुन्नु। फर्स्टमा त राम्रै पोइन्टबाट सुरु गरौँ न त। राम्रो पोइन्ट त अब यसको साउन्ड भयो, एउटा त मेन साउन्ड भयो। अब पावर चाहिँ मलाई ठिक्कको लाग्छ यसको, त्यस्तो इनिसियल पावर त्यस्तो धेरै पनि छैन, त ठिक्कको छ कि मलाई एकदम ठिक लाग्छ पावर चाहिँ। अनि मिड पावर राम्रो छ, अनि राम्रो भनेको स्पिड हो, अब चलाउन रमाइलो छ। यो स्वर त अति नै मिठो हो कि। अनि तिमीलाई बाइक कुदाउँदाखेरि कतिको फ्लेक्सिबल लाग्छ यो बाइक? फ्लेक्सिबलै छ भाइ, फ्लेक्सिबलै छ। हेभी जस्तो लाग्दैन। अब त तान्नु पर्यो, अब यस्तो उकालोमा यस्तो के अरे हुन्छ नि, अब पछाडि तान्नु पर्यो भने गाह्रो हुन्छ, गाह्रै हुन्छ कि। अब एकचोटि म अड्के थिएँ, हिलोमा अड्के थिएँ, मिलेर ताने हो कि त्यो बेला। अर्को त्यो स्पोर्ट मोडल चाहिँ थाहा भएन, तर यो चाहिँ अझै हेभी छ। गाडी आइरहेछ है भाइ, गाडी आइरहेछ। अब यो बाइक नै अब चाँडै सेल गर्छु होला गऱ्यो भने। ए हो, कति कतिमा सेल गर्ने विचारमा छ? त्यही 5 त्यस्तैमा, अब कतिमा हुन्छ आउँछ 5 जतिमा। अनि नेक्स्ट बाइक कुन लिने हो त? नेक्स्ट बाइक त अब त्यही, अब घरबाट मिल्यो भने चाहिँ 600 हो। अब टिकट भएन होइन, मिल्यो भने है। ओहो, के स्टेडियम रहेछ यो अब। भाइ तिमीले कुदाउनु बित्तिकै सबले कुदाएर आइहाल्छ। चलाउँदाखेरि छ नि, तिमीलाई कतिको फाइदा बेफाइदा लाग्छ त यसो रेस खेल्न आउँछ मान्छेहरू कति? एटेन्सन त अति एटेन्सन छ। अब त्यो गल्लीहरूमा मेन हुन्छ नि, सबले
हेर्न चाहिँ हेर्छ के, फर्केर भयो नि हेर्छ ल, त्यहीँ एउटा हेरिरहेको छ एकजनाले होइन, अरूहरूको बेनली र तिम्रो बेनलीमा तिमीले खतराकै ठाउँमा पाल पारिरहेको छौ क्या, साउन्ड यस्तो मिठो चाहिँ नआउनु पर्ने हो, आयो अहिले एकछिनमा भिडियो पनि खिच्नुपर्छ तिम्रो बाइकको त्यहाँ पाल पारेको छ भनेर होइन, सातो बाटोबाट कल गरेर कोटेश्वरमा भन्ने रहेछ, अनि त्यसपछि रातो बाइकको साउन्ड खुलो र पछाडि नम्बर प्लेट क्लियर छैन भनिरहेको थियो समातिर कोटेश्वरमा, अनि लग्यो तर साउन्डहरू सब ठिक छ भन्यो, अनि चुना लाग्थ्यो न त तिमीले, मिररमा पनि ल्याङ गर्छौ उसो भए, मिररमा नि काट्दैको थियो कसरी आइदिने, डरै लाग्छ मलाई, हजुर मेरो त अगाडिको टायर पुरै तालु छ भाइ, तालुमा दिमाग ह्याङ छ, यो फेर्नु पर्ने है, कहिले फेर्ने थाहा छैन मलाई, जिन्दगी ए अस्ति चेन्ज गर्यो कति कतिमा कुन टायर लियो, दुईटा टायरको 43,000 भाइ, म त 3-4 हजारको हाल्ने हो, पाल्नुखेरि चाहिँ अलि रिच किड जस्तै पाल्नु पर्यो है, एयर पकेटहरू यता त सबै महँगै छ कि, अब सुरुमा गऱ्यो भने अझै बढी आउँछ, अब दाइकै ग्यारेजमा गर्छु त्यही भएर हाम्रो त ऊ भइहाल्छ, तर सोरुममा चाहिँ अलि महँगै लिन्छ, भनेपछि तिम्रो यता कति लिटर जतिको मोबिल जान्छ, 3 लिटर जान्छ मोबिल, 3 लिटरमा अब फुल हाल्यो भने त्यही 6,000 जस्तै जान्छ, सेमी हाल्यो भने 3,000 जति जान्छ, ओके कुन मोबिल हालिरहेको छ अहिले चाहिँ, मैले चाहिँ फुलै हाल्दा छु, सेलको सेलको हाल्दा छु, फुल सिन्थेटिक फुल हाल्दा छु, ओके अनि त्यही अरू यताउता गर्दा 8-10 हजार जस्तै जान्छ, ए 3,500-3,000 गरेर हुन्छ, ए भनेपछि तिम्रो महिना कति कति गुडेपछि तिमीले सर्भिस गर्छौ त यो बाइक, 2500-3,000 यहाँबाट राइट जाऊँ, जडीबुटी जाऊँ होइन, अनि बाइक पनि स्वाइप हानौँ, पेट्रोल भरिहाल्छु, अब ठुलो सुरु हुन्छ, कहाँ सानो रोज्छ र हाम्रो भाइले, सबै ठुलो ठुलो बाइक मात्रै रोज्छ, आरसी सेक्सी छ तर त्यस्तो खान्दैन त है, मलाई चाहिँ त्यति खुसी लाग्छ, अनि भाइ तिमीलाई चाहिँ होइन बेनलीको अहिलेसम्मको ब्याड पोइन्ट के लाग्यो त, ब्याड पोइन्ट सर्भिस सेन्टर कता छ यसको, नक्सालमा हो यसको, कुपनडोलमा छ, अनि कुपनडोल पछि अर्को चाहिँ उसमा के अरे नक्सालमा, नक्सालमा है, नक्साल चाहिँ हेड अफिस, ए नक्साल चाहिँ हेड अफिस हो, अनि तिनीहरूले त्यता गर्दाखेरि के कस्तो छ, मैले बाहिरबाट एकचोटि नक्सालको देखेको थिएँ, खासै त्यस्तो राम्रो चाहिँ देख्दैन, किनकि बाइकतिर अनुसार त अति हाई फाई छ त बाइक त होइन, सर्भिस सेन्टर त्यहाँभित्र भनेपछि एकचोटि बाइक गएपछि फर्किँदैन एक दिन, गाह्रो छ रहेछ नि त, आमामामा टाइम लगाइदिन्छ, त्यस्तो भयो भने त लास्ट स्टेज हो भयो नि होइन, अहिले कस्तो थाहा भएन, पहिला त त्यस्तो थियो, भनेपछि तिमीलाई तिम्रो बाइक किनेपछि चाहिँ तिमीलाई सबसे नराम्रो लाग्यो भने सर्भिस सेन्टर भयो एउटा होइन, अनि अर्को के नराम्रो लाग्छ त बाइकको, अर्को नराम्रो त यसको त्यो, अब तिमीले चलाउनु पनि धेरै चलाइसक्यो नि त यो बाइक होइन, केही छैन,
मजा तो मजा आउँछ र राम्रै छैन रे यार कस्तो तारीफ गर्दै त पेनल्टीको ओहो मलाई त रमाइलो लाग्छ अब त्यो ब्याड पॉइंटहरु नि छै ब्याड पॉइंटहरु नि छैन भने जित अनि सकिगयो नि होला मलाई चाहिँ त्यस्तो सारो त्यस्तो लाग्दैन तिमलाई चाहिँ अहिले सम्म चलाउँदा अति चित्त बुझेछ अब कस्टी त्यो त ब्याड पॉइंट जादैन त्यो त किनेपछि पाल्न पनि सक्नु पर्यो होइन माइलेज हेरेर पनि भएन मनै लाग्छ भने त यही बाइक चलाउने होइन आमामामा यो हो नि त यार बेनेली मान्छेले तिमीलाई सपोर्ट गर्छ अब ए तिमी त्यहाँ अगाडि बसिरहेछ तिम्रो लागि त पर्फेक्ट फिट रहेछ नि त यो बाइक त होइन त होइन अब रमाइलो छ होइन कुदाउनु रमाइलो छ हो कुदाउन रमाइलो छ रिच किडहरू अब के होइन कुदाउनलाई लिएको हो एक्ज्याक्टली ठाउँमा कुदाउनु पर्छ फेरि सबै ठाउँमा कुदाउनु नि भएन होइन अफरोडमा त मेरो बाइक पनि गिद्दी नै हो है तर यो भनेको नेकेड बाइक हो त्यस्तो गिद्दी नहुनु पर्ने हो तर गिद्दी लाग्छ मलाई होइन ओ सोल्टी के छ तेरो हालखबर चाहिँ अहिले फेरि बाटो बिर्सेलास् नि नर्मल्ली सर्भिस गर्दा कति खर्च गर्छौ तिमीले यो बाइकमा मैले बाहिर गएर त्यही 8 त्यस्तै हुन्छ ए 8 हजारै जान्छ हैन बाहिर गर्दाखेरि तिमी के फेर्छौ एयर फिल्टर मोबिल अनि मोबिल त्यस्तै मोबिल एयर फिल्टर सफा गरिन्छ अब कहिले फेरिन्छ ब्रेक प्याड त अब हेरी हेरी हुन्छ त्यो सर्भिसमै पर्छ भन्ने छैन होइन भनेपछि यो बाइक पाल्नको लागि सर्भिस गर्नको लागि अलमोस्ट 10,000 छुट्याउनु पर्यो मैले ब्याङ्क ब्यालेन्स होइन अब पेट्रोल भने त न काउन्टै नगरौँ यो पेट्रोल यो गाडी गाडी पाल्ने हो यो पेट्रोल पाल्ने होइन गाडी पाल्ने हो यो बाइक किन्नु भन्दा यो अब डेली युज हुन्छ मेरो अब यो साउन्ड त फेरि के हो यो बाइकको अन्त यो बाइकको हर्न ओहो ए त्यहाँबाट नि होइन अलि अगाडिबाट हो क्या ए मा अलि अगाडिबाट हो मा कुरी स्टक टायर पनि महँगो छ क्या अरे यसको स्टक टायरको चाहिँ सेटको 32,000 त्यस्तै छ अन्त 32,000 छ भनेपछि स्टक टायर यसलाई किन राख्छ यार मलाई थाहा पिरेली एन्जेल एसटी हो एन्जेल एसटी हो केटी हो एन्जेल एसटी होला ए भनेपछि गाइज है म मेरो अनुसार चाहिँ कस्तो भने यो चाहिँ धनी बाइक हो ठिकै छ होइन अब यसरी नै खर्च गर्छ भने त मेरो विचारमा स्पोर्ट्स बाइकले पनि खासै त्यस्तो
धेरै खर्च त गराउँदैन होला त्यसले पनि त्यसको पनि सर्भिस अब डेली युज हुँदैन त्यो अ एक्ज्याक्टली त्यसको डेली युज हुँदैन त्यसको पनि सर्भिस लाग्यो हदै लाग्यो 15,000 लाग्छ होला अ हैन मोबाइल त्यस्तै हो त्यही त किनकि मोबिल पनि उनीहरूकोमा फुल सेन्थेटिक हो तिमीले जुन युज गर्यो त्यही युज गर्ने हो होइन त्यो भित्रको अब सामानहरू भयो सामान भने बाइक अनुसार हो बाइक किन्दाखेरि महँगो छ भने चाहिँ सामान अभियसली महँगो हुन्छ होइन यस टायर पनि चेन्ज गर्नु पर्दैन यही हिसाबमा हो भने भाइ स्पोर्ट्स बाइक लिउँ हामीलाई पनि भिडियो खिच्नलाई हुन्छ मैले क्वेसन सोधौँ कि नसोधौँ भइरहेको थियो अब भनिसक्यो होइन अब यो बाइक पाल्नलाई अब कसको पैसा खर्च गर्छौ भन्ने सोध्न लागेको थियो आफै घरबाट पाल्छ भन्ने भनिदिइहाल्यो भनेपछि यो बाइक पाल्ने बाउ आमाको आशीर्वाद हो तिम्रो लागि आफ्नो आशीर्वाद चाहिँ होइन यो बाइक पाल्नलाई कुन दिन आफूले कमाउनु थाल्छ यसले अनि त्यसपछि ओहो होइन स्कुटर किनौँ भन्छ यसले आरसी त अति फ्यान गराइदिन्छ नि एक गियर दुई गियरमा त चलाउनै हुँदैन यो बाइक दिइहाल्छ मलाई सोल्टीले फ्यान इरिटेटै लाग्छ भाइ मलाई कहिले काहीँ त है अब जिन्दगीमा भएको फ्यान त्यही हो एउटा बाइकको फ्यान अरू कोही पनि छैन हेर छैन कस्तो भारी हो बाइक सो गाइज यही हो आजको लागि भिडियो जस्तो भयो नि यसो लाइक सब्सक्राइब गरिदिउँ सो आई विल सी यू गाइज नेक्स्ट टाइम विथ द नेक्स्ट व्लॉग बाय अरे भाई साहब